पछि दुई ताली लगातार दिल्ली जानुभयो, के को लागि जानुभएको? त्यहाँको आई कार्ड बनाइन्, रासन कार्ड, पिन कार्ड, ब्याङ्कमा खाता खोलिन्, अनि त्यहाँबाट लोन पनि निकालिसकेँ। तपाईँले के अर्काको लागि, तपाईँ कसरी चाहिँ दिल्ली पुग्नुभयो त्यो सबै सुरुदेखि भनिदिनु न। सुरज लामाबाट गएको। लामा कि तामाङ? तामाङ। कहाँको, उसलाई कसरी चिन्नुभयो, के भनेर जानुभएको तपाईँ? अब मेरो सालो पर्ने हो, पहिला मेरो बुढीलाई टिको ला मेरो बुढीले टिको लगाइदिन्थ्यो त्यसलाई। हजुर, कसरी चिन्नुभयो अनि त्यसपछि उसले के भन्यो, कसरी के भनेर गएको हो तपाईँ? 20 लाख आएपछि पाइन्छ, अब केही पर्दैन भनेर लिएर गएको। त्यहाँ के गर्दो रहेछ, तपाईँलाई के गराउँदो रहेछ? यो औँठा छाप, अनि यो छाप छोरा अमलाको दुधेको, अनि आँखाको मात्रै हो, फोटो खिचेर दिनु पर्यो। दिल्लीमा गरौँ, कुन कुन ठाउँमा के भन्ने ठाउँमा जानुभयो, के गर्यो, के को लागि लिएर गएको भनेको थियो सबै भन्नुहोस् न। ब्याङ्कको पैसा निकाल्नु भनेर लिएर गएको। कसरी निकाल्ने रे ब्याङ्कबाट पैसा? अब खाता खोलिसकेको छ र उनीहरूले केही बोल्नु पनि परेको छैन, र त्यहाँ गएर हिन्दीबाट कुरा पनि गर्नु परेको छैन, गएर बस्ने हो, खाने हो, उसले बोलाएको बोला जाने हो, अनि गएपछि उनीहरूलाई नै सेटिङ मिलाउँछन्, सही चाहिँ गर्नुपर्छ, त्यति हो। हुकुम चन्द छ मेरो नाम त्यहाँ। अनि त्यहाँ गएर चाहिँ तपाईँले त्यति गर्दै बाबा तपाईँलाई कति पैसा दिन्छु भने के भनेको थियो? 20 लाख आएपछि दिन्छु भनेको थियो, अहिले त अब कति चाहिँ पाउनुभयो त? अहिलेसम्म त पाएको छैन, त्यही आउजाउ गाडी भाडा तिनीहरूले गर्छन्, पैसा पाएको छैन। त्यहाँ गएर चाहिँ कि ब्याङ्कबाट पैसा निकाल्ने भनेको रहेछ कि के गर्ने भनेको थियो तपाईँलाई, के भयो त्यहाँ गएर चाहिँ, के दिल्लीमा गएर चाहिँ के गर्नुभयो भन्नुहोस् त? अब दिल्लीमा गएर ठुलो घर मेरो नाममा देखाएको छ। कुन ठाउँको? प्रताप बिहार, यो युपीमा पर्छ। भन्नुहोस् दिल्ली र उसो सँगै पर्छ, दिलबाग भन्ने माटोको रेलवे स्टेसनरी पर्छ। मैले ब्याङ्कमा उ गरेर चाहिँ पृथ्वी न बिहारमा, त्यो चाहिँ हस हसको नजिकै पर्छ त्यो ब्याङ्कमा। ब्याङ्कको नाम के हो थाहा छ? नेसनल कि थियो, पन्जाब नेसनल कि नेसनल ब्याङ्क कि नेसनल कि के थियो, कि रातो रङको थियो कि कस्तो रङको थियो? हरियो, हरियो रङको थियो। त्यहाँ गएर के गर्नुभयो त तपाईँले? तपाईँले के गर्नु पऱ्यो, कस्तो कपडा लगाएर जानुभयो, के उयो सास चाहिँ आइसि पऱ्यो त्यो सर्ट हेर्नुहोस् है, अनि उयो त्यहीँ बसेर भन्नुभयो भने देखाइदिन्छु। घाँटीमा लाउनु गएको थियो टाई, घाँटीमा उ गरेर घाँटी अपरेसन भयो भनेर। ठिकै छ, अहिले हेरौँ न है, त्यहीँ बस्नु न। अनि उहाँको त घाँटी अपरेसन गरेर आएको भनेर भनेपछि केही बोल्नु परेन, त्यही सही गर्नु मात्रै पऱ्यो मैले चाहिँ, अरूको त अब भिन्नै भिन्नै होला। त्यहाँ चाहिँ के गरायो, जस्तै तपाईँले त्यहाँ तपाईँले खाता खोल्नुभयो, त्यसपछि लोन निकाल्ने, तपाईँलाई चाहिँ के कामको लागि चाहिँ कसको लागि लोन निकालिदिने भनेको थियो, अनि तपाईँलाई केही भएमा कसले चाहिँ पैसा पाउने भनेको छ, के गराएको छ भन्नुहोस् अलिक डिटेलमा। मलाई नै पैसा दिने भने अब मैले नै पैसा झिक्नुपर्ने हो अब गएर, अनि मेरो सेखा पछिको उनको मान्छे राखेको छ, अनि मेरो बाउ अर्कै छ, मेरो त्यहाँ जन्ममिति कति राखेको छ भन्दाखेरि 1965 26 जुलाई 6 महिना। छ महिना भने कि जुलाई 6 भने कि 26 भने कि 26 तारिक भयो होइन, 6 महिना जुन 6
जन्ममिति राखेको छ, जन्ममिति मैले भन्ने है। अनि तपाईँलाई के ब्याङ्कबाट लोन निकाल्नको लागि भनेर लगाएको छ? अनि मिल्छ त, जस्तै तपाईँलाई जसले लग्यो आज हामीले त्यो मान्छेसँग बिहान कुरा गर्दा चाहिँ तपाईँ 54-55 वर्ष भइसक्नु भयो त्यो हिसाबले, अब त मिल्दैन भनेको थियो उसले, कसरी चाहिँ लोन निकाल्न आँट्यो त भन्नुहोस् त? अब त्यो थाहा छैन, अब उसैलाई थाहा होला, अब थाहा नभएको कुरो। अब त्यहाँ तपाईँको इन्सुरेन्सहरू पनि गराएको छ? गराएको छ। कति मूल्यको गराएको छ, के भनेर गराएको छ? त्यो चाहिँ अब म त्यहाँ हुँदाखेरि ब्याङ्कमा चाहिँ म्यानेजरसँग कुरा गरेर सुन्दाखेरि चाहिँ 2 लाख राखिदिन्छु भन्दै थियो। के को लागि? अब न खातामा हो न इन्सुरेन्सको, त्यो थाहा भएन। तपाईँलाई अस्ति मसँग कुरा गर्दा इन्सुरेन्सको लागि नै 2 लाख तिरेको एकपटक भन्नुभयो। हो, तपाईँलाई चाहिँ के लाग्छ साँच्चै तिनीहरूले तपाईँलाई खाता खोलेर किन, उनीहरूले चाहिँ तपाईँ नेपाली मान्छे लिएर गएर इन्डियन बनाएर किन खाता खोल्यो होला, केसको लागि खाता खोल्यो होला, तपाईँलाई 20 लाख आइसी किन दिने होला जस्तो लाग्छ त त्यसो भने तपाईँलाई? यो पैसा दिँदा पनि दिँदैन, हेर्नुहोस् है, म सिधै कुरो भनिदिन्छु। यो कस्तो भन्दाखेरि उनीहरूले अब खान्छन् होला, ओ यत्रो ठुलो घर देखाएको छ मेरो, उसमा टिभी फ्रिज इन्भर्टर एसी जम्मै मेरो नामबाट निकालेको छ मैले सही गरेर लोनमा, अनि गाडी पनि मेरो नामबाट निकाल्न आँटेको छ उनीहरूले, तर निकाली पनि सक्यो होला न, अब त्यो चेकमा सही गरिदिएको छ। त्यहाँ मलाई चाहिँ थाहा भएन, उनीहरू धेरै कुरै गर्दैनन्, ऊ जाने बेला भएपछि ल लुगा लाउनु है भनेर भन्छन्, अनि फेरि लिएर गयो उहाँ गएपछि त्यो हामीलाई कार्डहरू बनाएको पनि उनीहरूले पहिले देखाउँदैन, त्यही ब्याङ्कमा गए जाने बेला चाहिँ यो भन्नु है भनेर भन्छन्, त्यति देखाउँछन्, हामीलाई दिँदैन कागजपत्र दिँदैन। ब्याङ्कमा जाने बेला चाहिँ दिन्छ? उही ब्याङ्कमा पुग्ने बेला चाहिँ गाडीबाट ओर्लेपछि गाडीभित्रै, अब जुन यस्ता ब्याङ्क छ भनेदेखि यहाँ ओर्लिन्छ नि त्यो बाटा। भनेको तपाईँलाई कपडाहरू चाहिँ के राम्रो राम्रो कपडा लगाएर लिएर जान्छ कि कस्तो गर्छ? राम्रो राम्रो चस्मादेखि लिएर सबै थियो, कपाल पनि रातो बनाउनु भएको छ त्यसकै लागि हो? होइन होइन, यो त मैले आफैले बनाएको। अनि तपाईँलाई जो नेपालबाट लिएर गएको छ सुरज तामाङ भन्नु हो, ऊ चाहिँ पहिलेदेखि दिल्लीमा बस्थ्यो, यही ब्याङ्कको काम गर्थ्यो, के काम गर्छ उसले चाहिँ? पहिलादेखि नै पहिला तिजेरा झेलमा पनि बसेको थियो। किन, के कुन केसमा? त्यो अब हाम्रै गाउँको एउटा जापानमा बस्छन् उनीहरू, मेरो अब पुनीको आमाजुहरूको घरै उडाउन आँटेको छ, बेच्न आँटेको छ। कहाँ, यहीँको घर? उहाँ दिल्ली रोहिणी 17 को त्यो आराम बस्छ, जिसिस यार रोहिणी त्यो घरै बेच्दिन खोजेछ, 17 को चाहिँ घर त्यो बस्ने चाहिँ त्यहाँ। अनि त्यसपछि? त्यसपछि के हुनु, आउ जाऊ गराउँछ, त्यही खाना दिन्छ, अब भोलि पनि पैसा पठाउँछ भनेको छ साउले, अब कति पैसा पठाउँछ, अब कति खान्छ, अब ऋण दिएको त अब दिएको छैन। तपाईँको गाउँबाट तपाईँले थाहा पाए चाहिँ कतिजना लिएर गएको छ त्यो मान्छेले? 7-8 जना भइसक्यो। सबै नेपाल फर्किसक्यो कि अझै कोही उतै छ? 2 जना उनी छ। नाम थाहा छ को को गयो भनेर तपाईँलाई नाम थाहा छ? उहाँ बसेको चाहिँ विष्णु तामाङ र रमन परिवार। यहाँ फर्किसकेका चाहिँ म भाइ बुढी यदु यदु दङ्गाल अनि त्यही रमनको बुढी अनि अहिले गएको छ नि सुरजको बाबु, त्यति हो। कति मान्छे गएर फर्किसक्यो? उनीहरूलाई केही पैसा दियो? छैन छैन, त्यही त्यो पैसा चाहिँ कहिले दिन्छ र के भयो भने चाहिँ दिन्छ त? अब त्यो अझ 2 चोटि जानुपर्छ। त्यसपछि दिन्छ अरे, के भयो भने चाहिँ पैसा दिने कि हुने चाहिँ के हुनुपर्ने हो? ब्याङ्कबाटै निकाल्ने भनेर भनिन्छ नि, अब थाहा भएन अर्थ त, त्यहाँ न म्यानेजरसँग कुराहरू दिन्छन् न
त्यो त्यहाँको एजेन्टले नै राम्रोसित कुरा गर्छ। त्यहाँ चाहिँ के त्यहाँको एजेन्टहरूको नि सेटिङ हुँदो रहेछ म्यानेजरसँग कि के हो? अँ पुरै हामीले त केही बोल्नै पर्दैन, बाह्र चुप लगाएर बस्ने हो, त्यही सही गर्ने बेला गरिदिने हो, त्यति हो। तपाईँले खोल्नु भएको ब्याङ्क चाहिँ के भन्ने कुन युपी कि बिहारको के भन्ने ठाउँको ब्याङ्क हो? दिल्लीको प्रीति बिहार भनेपछि दिल्लीको हस हस भन्ने यतापट्टि पर्छ ब्याङ्क। अँ प्रीति बिहार पछि फेरि जानुभयो भने चिन्नुहुन्छ तपाईँ? चिन्नुहुन्छ ब्याङ्क चिन्नुहुन्छ होइन? तपाईँको नाम चाहिँ के राखेको छ भन्नु? हुकुम छन्। अनि तपाईँको श्रीमतीको? मेरो श्रीमतीको फेरि अर्कै ब्याङ्कमा, यो एउटै ब्याङ्कमा हुँदैन, भिन्नै भिन्नै, त्यो मैले भने भिन्नै हुन्छ, अर्काले भने भिन्नै हुन्छ। अनि त्यो रमणको बुढीको पनि अर्कै ब्याङ्क। अब के त अझै पनि गाउँतिरबाट अरू मान्छे पनि लाँदैछ कि? अझ 20-30 लान्छु भन्दैछ। तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अरूको सम्पत्ति आफ्नो नाममा ल्याउन त्यस्तो गरे जस्तो लाग्छ कि, ब्याङ्कबाट लोन निकालेर खानको लागि त्यस्तो गरे जस्तो लाग्छ कि, अरू नै के कारण छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो अब उनीहरूले छल कपड गरेर खाना खोजेर हामीलाई चाहिँ पैसा मिल्दैन सद्य कुरो। अहिले थाहा पाइसक्नु भयो? थाहा पाइसक्नु, मैले पहिले पनि जान्दा भने मेरो बुढीको ढिबीले गएको हो, यो हुँदै हुँदैन, यस्तो काम गर्नु नि हुँदैन भनेर भने हो, म अर्को लोभ पनि लाग्दैन,